नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष तपाईहरुले आईपीओ एप्लाई गर्दाखेरि चाहिँ हरेक पल्ट चाहिँ तपाईले जस्तै कि 10 किता 1000 को आईपीओ एप्लाई गर्नुहुन्छ भने तपाईको बैंकले चाहिँ तपाईको त्यसको बापत चाहिँ एउटा फी काट्छ, यानी कि C-ASBA चार्ज भनिन्छ त्यसलाई चाहिँ। त्यो चार्ज चाहिँ तपाईको कुनै बैंकले चाहिँ 25 रुपैयाँ काट्छ, कुनै बैंकले चाहिँ 20 रुपैयाँ काट्छ र कुनै बैंकले चाहिँ 5 रुपैयाँ काट्छ। र आज चाहिँ म तपाईहरुलाई यस्ता बैंकहरु बताउँदैछु जुन बैंकले चाहिँ तपाईहरुले चाहिँ आईपीओ एप्लाई गर्दा चाहिँ C-ASBA चार्ज लिँदैन, यानी कि फ्रीमा चाहिँ तपाईले आईपीओ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्ता बैंकहरुको चाहिँ केही लिस्ट रहेका छन्। ती बैंकहरु चाहिँ कुन रहेका छन् भनेर चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु साथीहरु। र तपाईले चाहिँ हरेक पल्ट एप्लाई गर्दै गर्दा आईपीओ परे तापनि नपरे तापनि तपाईले चाहिँ जुन C-ASBA चार्ज तिर्नुहुन्छ त्यो चार्ज चाहिँ तिर्नु पर्दैन ती बैंकहरुमा, र तपाईले चाहिँ मजाले चाहिँ तपाईको बचत हुन्छ। र तपाईले चाहिँ 10 चोटी आईपीओ एप्लाई गर्दै गर्दा चाहिँ 20 रुपैयाँ चार्ज लिनेहरुको चाहिँ तपाईले 20 × 10 गर्नुभयो भने त्यहीनिर थाहा हुन्छ तपाईको एक्स्ट्रा पैसा चाहिँ कति जान्छ भनेर। त्यसकारण चाहिँ तपाईलाई आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर म गुगलको क्रोम ब्राउजरमा जान्छु र यहाँनिर चाहिँ सर्च गर्छु। यहाँनिर रहेको छ C-ASBA चार्ज फ्री बैंक भनेर चाहिँ यसरी सर्च गर्छु र सर्च गरिसके पश्चात चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ C-ASBA चार्जेस अफ नेपाली बैंक्स 2023 भनेर चाहिँ यहाँनिर रहेको छ। र अब चाहिँ यहाँनिर मैले अलिकति स्क्रोल अप गर्छु यहाँनिर, र चाहिँ यहाँनिर लिस्टहरु रहेका छन् बैंकका, यानी कि जुन बैंकले चाहिँ C-ASBA चार्ज लिँदैनन् ती बैंकबाट चाहिँ तपाईले भर्नुभयो भने आईपीओ तपाईलाई एकदमै फाइदा हुनेछ। जस्तै कि रहेको छ बैंकमा सुरुमा रहेको छ NICASBA बैंक, यहाँनिर हेर्न सक्नुहुन्छ NICASBA बैंक। यसले पनि C-ASBA चार्ज लिँदैन, यानी कि तपाईले 1 रुपैयाँ नि यसलाई चाहिँ तिर्नु पर्दैन C-ASBA चार्ज, यानी कि फ्रीमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि यस्तो हुन्छ हामीले चाहिँ 10 किता 1000 मा भर्दै गर्दा चाहिँ हाम्रो चाहिँ 25 रुपैयाँ काट्यो भने चाहिँ हामीले चाहिँ 4 पटक भर्दाखेरि चाहिँ 100 रुपैयाँ काट्छ, र 4 वटामा भर्दाखेरि हामीले चाहिँ परे पनि नपरे तापनि त्यो 100 रुपैयाँ उसले काट्ने नै हो, र अरु एमाउन्ट चाहिँ ब्याक हुन्छ। त्यसकारण चाहिँ तपाईहरुले चाहिँ त्यो एक्स्ट्रा लाग्ने जुन पैसा हुन्छ त्यो चाहिँ बचत हुन्छ यी बैंकको थ्रु चाहिँ तपाईले आईपीओ एप्लाई गर्नुभयो भने। र अर्को सेकेन्डमा रहेको छ नबिल बैंक है, तपाईले यसबाट पनि तपाईले फ्रीमा गर्न सक्नुहुन्छ तपाईको आईपीओ एप्लाई। र अर्को रहेको छ राष्ट्रिय वाणिज्य बैंक, र त्यसैगरी अर्को रहेको छ सिद्धार्थ बैंक हैन, र त्यसैगरी चाहिँ अर्को रहेको छ एनएमबी बैंक, र अर्को रहेको छ यहाँनिर सानिमा बैंक। यी तपाईले चाहिँ बैंकहरुको थ्रु यही 6 वटा बैंकको थ्रु चाहिँ तपाईले आईपीओ एप्लाई गर्दा चाहिँ C-ASBA चार्ज चाहिँ तपाईले 1 रुपैयाँ नि तिर्नु पर्दैन साथीहरु। र त्यसैगरी चाहिँ यहाँनिर थुप्रै अरु बैंकहरु यिनी बाहेक अरु बैंकहरुले चाहिँ यहाँनिरबाट पैसा लिन्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरुको पैसा लिने बैंकहरुको लिस्टहरु चाहिँ यहाँनिर रहेको छ, यानी कि जसले यहाँनिरबाट पैसा लिन्छन् हामीले चाहिँ आईपीओ एप्लाई गर्दै गर्दा साथीहरु। तपाईले चाहिँ देख्नुभयो यी बैंकहरुले चाहिँ फी लिन्छन्। त्यसकारण चाहिँ तपाईले अब जुन बैंकको थ्रु चाहिँ तपाईहरुलाई C-ASBA चार्ज लिँदैन ती बैंकहरु थ्रु चाहिँ तपाईले आईपीओ एप्लाई गर्नुभयो भने तपाईलाई फाइदा हुन्छ। किन भन्दा पर्यो भने त तपाईको ठिकै छ, अहिले चाहिँ पछिल्लो समय धेरै जनालाई चाहिँ पर्दैन आईपीओ, उहाँहरुको पैसा चाहिँ त्यसै जान्छ। त्यो आईपीओ भरे बापत लाग्ने चार्ज जुन C-ASBA चार्ज चाहिँ यतिकै जान्छ। त्यसकारण चाहिँ उहाँहरुको लागि यो भिडियो एकदमै विशेष रहेको छ। र तपाईलाई यो भिडियो इन्फर्मेसन भिडियो तपाईलाई कस्तो लाग्यो? यद्यपि यो भिडियो तपाईलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, र यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै तपाईसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।